ज्योतिर्या दर्शकबिन नमस्कार कार्यक्रम तम सोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ तमसोमा ज्योतिर्गमयको सम्भवतः सबैभन्दा हेरिएको श्रृङ्खला थियो प्राध्यापक डक्टर इगर ओबोलङकोभ उर्फ पत्रिदाससँगको संवाद त्यसले हाम्रो कार्यक्रमको ओज गरिमालाई पनि राजनीति समसामयिकता र रा अहिलेका घटनाहरूका कारणले मात्रै दर्शकहरूको ध्यान आकर्षित हुन्छ भन्ने कुरालाई पनि त्यसले चिरेको थियो र स्वयं स्कोन अभियान र पत्रिदासलाई पनि त्यसले नेपाली भाषी जनमानसका माझमा त्यसले पुर्याउन मद्दत पुगेको थियो त्यसको केही अन्तराल करिब चार वर्ष पछाडि आज हामी त्यही कार्यक्रममा उहाँसँग सम्वाद गर्दैछौँ बिचमा धेरै नयाँ दर्शकहरू पनि थपिनु भएको छ नयाँ किशोर अवस्थाका दर्शकहरू बिस्तारै युवा अवस्थामा हुनुभयो त्यसैले म संक्षिप्त उहाँको परिचयबाट म सन्दर्भ अगाडि थाल्छु प्राध्यापक डाक्टर इगर ओबलङ्कोभ उर्फ पत्रीदास आफूलाई श्रीकृष्णको पत्रभाग ठानेर नाम पत्रीदास भएको छ रसियन सैनिकको मेजर पदमा काम गरिरहँदा कमान्डो तालिममा सहभागी हुने क्रममा एकजना आफूभन्दा माथिल्लो सैनिक अधिकृतले जबरजस्ती भगवानको नाम लिग लिन लगाएपछि तत्काल उहाँमा आध्यात्मिक चेत बढेर जागिर छोड्नुभयो उहाँ आफू लेप्च्य भएर पनि अध्यात्मतिर अघि बढिरहँदा नेपाल भारतका जनतामा जुन खालको आध्यात्मिक चेतना हुनुपर्दथ्यो त्यो नहुनमा उहाँलाई आश्चर्य लाग्छ नेपाली हिन्दी संस्कृत अङ्ग्रेजी र रसियन भाषामा उहाँ बोल्न सक्ने मात्रै होइन उहाँले संस्कृत वाङ्मयमा विद्यावारिधि समेत गर्नुभएको छ र अहिले त अब संसारभरि रमण गर्नुहुन्छ धेरै समय उहाँलाई नेपालमा भारतमा बस्दा आनन्द आउ आउँछ स्वयन्त सुखाएको अनुभूति हुन्छ स्वागत छ नमस्ते हरे कृष्ण हरे कृष्ण हरे कृष्णको हाम्रो दैलो उगाराई सुमधुर सङ्गीतबाटै सुरु गरौँ किनकि भगवान्को नाममा धेरै शक्ति छ नमनामकारी बहुधा निज सर्वशक्ति भगवान्को नाम गर्ने र सर्वप्रथम म हृदयबाट सबै नेपाली मान्छेहरूलाई हाम्रो साथी दाजुभाइ अरू दिदी बहिनीलाई म हार्दिक शुभकामना दिनु चाहन्छु नयाँ वर्षको हरे कृष्ण एकसँगै यो कलियुगको प्रभाव मेरो साथी कृष्ण हाम्रो साथी सब माथि <laughs> त्यसैले यदि हामीहरू भगवानलाई स्वागत गर्छौँ तो सम्पूर्ण एकदम विश्वास सुखी नाम बाबा तु हुन्छ तर सबैलाई तालिदिनु पर्छ त्यहाँ यो कार्यक्रम हेरेर कति सुहायो कति सुहायो कति सुहायो कति सुहायो कति सुयो कृष्ण जि राधिका कति हे रघुपति राघव राजा राम रघुपति राघव राजा राम पति तावन सीताराम पति तावन सीताराम रघुपति राघव राजा राम जय जया सीताराम जया सीतारा सीताराम जय सीताराम जय सीताराम जय सीताराम जय लक्ष्मण जय हनुमान हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम रम राम हरे हरे एक दिन जन्ने हो संसार छोरे रा एक दिन जन्ने हो संसार छोरे रा पंची उरे रा पिंजरा थोरे रा पंची उरे रा पिंजरा थोरे रा धन रा संपत्ति घर मा जोला मा बसा को दोला मा लंचे कोला मा भारा न पारा भारा न पारा जंचा पंची उरे रा गुरु उरे रा हरे कृष्णा हरे कृष्ण कृष्णा हरे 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 राम हरे राम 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 हरे हरे गोविंद जय जय गोपाल जय जय राधा रमन हरे गोविंद जय जय हरे कृष्णा हरे कृष्णा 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 हरे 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 राम हरे राम रामा राम हरे हरे कत्ति सुहो कत्ति सुहायो कृष्णजीलाई राधिका कति सुहायो कृष्ण तिम्रो गुम्रिएको बालो श्यामला महाराधेकी नछो मेरो मन नच्छो मेरो मन <laughs> हरे कृष्ण सबैलाई नयाँ वर्षको हार्दिक शुभकामना हरे कृष्ण सङ्गीतले साधनालाई कति सहज बनाउँछ सजिलो छ म सधैँ भन्छु जस्तो यदि तपाईँ किला फलामको किला आगमा दाउदिनुहोस् त्यो बिस्तारै बिस्तारै फलाउँदैन यो रातो रातो भएर यो आगोको काम गर्छ उस्तै पनि भगवान्को नाम धेरै शक्ति छ शास्त्रको अनुसार बताइएको छ नमो चिन्तामनि रूपम चैतन्य रास विग्रह पूर्ण शुद्ध नित्य मुक्त अभिन्न नाम नमिने भगवान् र भगवान्को नाम केही फरक छैन यदि हामीहरू सदैव हातमा भगवान्सँग सम्पर्कमा सम्बन्ध जोग युज सम्बन्धमा त्यो हाम्रो पनि आध्यात्मिक भगवान्को गुण पनि हामीलाई पनि आउँछ यो पनि भगवान्को शक्ति पनि आउँछ यो जीवन सजिलो हुन्छ तपाईँहरूले यो जपिरहनुहुन्छ नि माला यो तुलसीको माला त्यसको चाहिँ नाम जप्ने भनेको आफूलाई अभ्यस्त गर्ने अल्म ल्याउने हो कि योसँग कुनै आध्यात्मिक शक्ति पनि छ जपसँग छ भगवान को यो वैज्ञानिक कि नहीं कि महाजनो सपंता हा यो परंपरा को कूरा यो ज्ञान हो यह हमरो काल्पनिक कुरा हो ना कि की की भगवान तरह बताया कुछ दूसरा अध्याय में, अध्याय में चार अध्याय में दूसरे श्लोक में एवं परम्परा प्रप्तम इमाम रजर विदु सा कलने हम आहता युगो नस् परंतप है प्रिय अर्जुन परंतप मलाई प्राप्त गर्नु सक्नुहुन्छ परम्परा पालन बाटो जो गुरु शिष्य परम्परा थियो त्यो बाटोमा महा जनुहोस् महाजनो यी नागत सपन थप्ना कल्पना नगर्नुहोस् त्यो हाम्रो आचार्यहरू यो जाप गरेको थिए भगवान्को नाममा धेरै शक्ति छ त यहाँ टेलिफोन जस्तो हामीहरू सदैव भन्छौँ यो टेलिफोन नम्बर जस्तो टेलिफोन लगाउनुपर्छ यो हाम्रो छ छुट्टी <laughs> साँच्चै कि र त्यसपछि हाम्रो पनि एकदम शक्ति आउँछ कृष्ण शक्ति नै पर्व नै परिवर्तन यो मेरो अनुभव हो जीवनको म पैँतिस वर्ष गर्दैछु एकदम अनुभव परिवर्तन भएको छ नयाँ वर्षको सन्दर्भमा तपाईँसँग भौतिक साक्षात्कार हुँदाखेरि आमाले तिस वर्ष अगाडि भनेको त्यो सन्दर्भ एउटा सैनिक भएको होइन सलोट हान्नुपर्ने मान्छे चाहिँ कसरी त यसरी अर्को धर्ममा अर्को पन्थमा कसरी लागेस् अब घर नआइज भनेर आमाले त्यो भनेको कुरा र अहिले जीवनको उत्तरार्धसम्म आमाले स्यास त्यागिरहँदाखेरिको त्यो अवस्थालाई बडा मार्मिक ढङ्गबाट बडा रोचक ढङ्गबाट तपाईँले सब व्याख्या गर्नुभएको थियो तपाईँ त्यो सेनाको मेजर भएर त्यो छोडेर आउँदाखेरि तपाईँको बुवा रसियन आमा युक्रेनियन त्यो भित्रको विल र विग्रह त सधैँ थियो अब अहिले त्यो युक्रेनमा रुसले आक्रमण गरे पछाडि आमालाई तपाईँले नेपालमा ल्याएर राख्नु त्यो कहानीबाट आजसम्मको सन्दर्भ सुनौ न <laughs> ए हेर्नुहोस् त वास्तवमा यो दुःखी वा, कुरा <laughs> हो अस्ता वा वास्तवमा आजभोलि संसारमा कति कति दुःख उत्पन्न भएको छ होइन म सधैँ भन्छु ए काहीँ कुन्नी काहीँ कुन्नी कुन्नामा संसार जुलेको किन हो चत्तकाय धर्म चोरेको त्यसैले फुलफुली बे बेहानो फुलफुली साजा जर्दैछन् मान्छेले मर्दैन जस्तो गर्दैछन् यस्तो मान्छेहरू जीवन बिताउँछ जस्तो कि मृत्यु पनि कहिले पनि हुँदैन तर हाम्रो जीवन कहाँले काहले काले कामा काहले दोलामा कहिले शङ्का बजाउँदै लान्छन् खोलामा तर मान्छेहरू त्यस्तो विचार जीवनको जीवन बारेमा विचार नै गर्दैन एक दुस्रोलाई मरिदिन्छ मेरो आमा युक्रेनियन हो मेरो बुवा रसियन नै तर म दोस्रो माथिको पोइ कुनमा बसेर है अब <laughs> हेर्नुहोस् त फसेँ किनकि अज्ञानको कारणले मान्छेहरू एकदम पुरा एक दुसलाई पनि परिसान गरिदिन्छ किन अब के यो परिस्थितिमा के गर्ने भगवान्ले बताएको छ तिसाम भन्नु कम प्रथम आहम अज्ञान जम तम न सायम आत्माभाव ज्ञान दीपेन भस्वत म ज्ञान का दीपक दी योग भगवदगी गीता में भगवान ज्ञान का दीपक दिया दूध का दूध पानी का पानी तर यदि जब यो ज्ञान प्राप्त समाज में योपनी तो युक्रेन रशिया पाकिस्तान इंडिया नॉर्थ कोरिया के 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 परेशान हो जब चौतीस वर्ष अगड़ी म जब आर्मी में थी मैं भगवदगीता पाया एट मान्छे मलाई यो किताब दिएको छ र उहाँले बताएको छ तिमी सैनिक मान्छे हो यो किताब युद्धको बारेमा किताब हो युद्धको बारेमा ए हो युद्ध कसरी गर्ने दिनु न मलाई तिमी भिआइपी हो हा म भिआइपी दिनु न मलाई पढ्नु सक्नुहुन्छ सक्छु लिएको म तर म जब यो त खोलेको घरमा आएर ऊ पूर्खालक्षर बराबर केही पनि बुझ्दिनँ नै न होइन संस्कृतमा पनि रासियन भाषामा थियो तर संस्कृत पनि धर्मक्षेत्री कुरुक्षेत्री सो यता यु उत्सव पन्ध्र वा किमा कुरो सञ्जय त्यो बेलामा म एक लाइन पढ्नुको लागि दस मिनट लाग्यो धृ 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 घस्तै न दिमाग खराब भयो मेरो कलाक्षर भ्याज बराबर केही बुझेको छैन तर मलाई एक वर्ष लाग्यो पढ्नुको लागि जब म पढेको छु मैले बुझेँ ओहो म त भिआइपी हो भेरी इन्सिग्निफिकेन्ट पर्सन एकदम तुच्छ मान्छे म त्यो यो सुपर ज्ञान हो हिन्दू ज्ञान मात्र होइन सम्पूर्ण सृष्टिको लागि ज्ञान तर यो ज्ञान मान्छे बुझ्दै बुझ्दैन मैले विचार गरेको वास्तवमा यो किताब पढेर यो ज्ञान सम्पूर्ण संसारमा वितरण गर्नुपर्छ वास्तवमा म जब सानो थिएँ मेरो आमाले बताएको छ तपाईँ जब सानो बच्चा थियो पाँच वर्षको मैले सुतेँ तपाईँबाट बाबु भविष्यमा तिमी को हुनु चाहनुहुन्छ चा। मैले उत्तर दिएको त्यो बेलामा मलाई थाहा थिएन आमा बताएको तपाईँ जब सानो बच्चा थियो तपाईँ बताएको छ म भविष्यमा सम्पूर्ण संसारमा ब्रह्माण्ड एकदम प्रचार गर्दैछौँ शान्ति स्थापना गर्नु चाहन्छु यो पाँच वर्षको उमेर थियो मेरो त्यो बेला सोभियत युनियन थियो सोभियत युनियन त्यो बचपनमा मेरो हृदयमा त्यस्तो इच्छा थियो इच्छा थियो कसरी संसारमा शान्ति र आनन्द स्थापना गर्ने तर मलाई यस्तो मौका पाएको छ यो ज्ञान वितरण गर्नुको लागि अहिले पुरा पुरा संसार घुम्दैछु त्यो जब युद्ध भएको छ युक्रेनमा मैले फोन गरेको किनकि मेरो आमा बताएको छ छोरा मलाई शरम लाग्छ घरबाट जानुहोस् कि पागल भएको छ यो पजामा लगाएको छ किनकि हाम्रो देशमा यो कराघार मान्छे कराघार प्रिजनर र पागलखाना मान्छे र हरिकृष्ण मात्रै तिन प्रकारको मान्छे यो लुगा लगाउँछ त्यो तपाईँ पनि पागल जस्तो भयो चौतिस वर्ष अगाडि त्यसो हो बताएको छ हेर्नुहोस् त तपाईँ त्यो वास्तवमा आर्मी अफिसर थियो कस्तो रमाइलो मलाई गर्व थियो आफ्ना छिमेकीलाई पनि बताएको यो मेरो छोरा मेरो छोरा तर अब मलाई शरम लाग्छ यार बाबु घरमै नआउनुहोस् है मलाई सरम लाग्छ त्यो बेलामा मैले बताएको आमा हेर्नुहोस् त मैले कहिले पनि तपाईँलाई सरम दिएको तपाईँलाई सरम थियो मबाट कहिले पनि होइन सरम थिएन तर मैले उत्तर दिएको त्यो बेलामा उन्नाइस नब्बेमा मैले बताएको छ हेर्नुहोस् आमा म वचन दिन्छु तपाईँलाई तपाईँ यो सिद्धान्त गीत बुझ्दै बुझ्दैन तर म वचन दिन्छु तपाईँलाई कहिले पनि शरम थिएन भविष्यमा पनि कहिले पनि शरम हुँदैन म वचन दिन्छु त्यसपछि म घर छोडेर गएको छु सत्ताइस वर्ष म आएको छैन घरमा जस्तो पछि सत्ताइस वाइस वर्ष त्यसपछि जब युद्ध भएको छ म आफ्ना आमालाई बोलाएको आमा म आफ्ना पुत्र धर्म गर्छु आउनुहोस् म तपाईँलाई नेपालमा लिएर आउँछु किनकि नेपाल नेभर एन्डिङ पिस एन्ड लभ त्यस्तो होइन नेपालमा पनि मान्छेहरू मोटोमाटी दुङ्गर के र हाँस्नुपर्नेछ कि के गर्ने अब तर फेरि रुस भन्दा राम्रो नेपाल किनकि ने कहाँ कहाँ इन्दिरा गान्धी कहाँ कहाँ कार्किने कान्छे तर म आमालाई पनि एकदम टनेर लिएको उहाँ आएको म उहाँलाई सम्पूर्ण तीर्थधाम गराएको गुमाएको उहाँलाई वृन्दावन जगन्नाथ जगन्नाथपुरी मायापुर हरिद्वारमै गएको गाङ्गजीमा स्नान गरेको गाङ्गजीमा पनि बसेर मैले उहाँलाई आदेश दिएको तपाईँले भगवान्को नाम सिक्नुपर्छ महामन्त्र सिक्नुहोस् हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरि सुधासकानमनाम कलिकलमा नम आसन उहाँ क्रिस्चियन महिला हे राम कृष्ण जब जबसम्म सिक्नुहुन्न तबसम्म गङ्गाजीबाट निस्किनु दिँदिनँ तपाईँलाई त्यो आधा घन्टामा सिकेको हो त्यसपछि म नेपालमा आएको नेपालमा आएर बित्तिकै उहाँलाई पनि पुरा पोलिस आर्मी सलाम दिएर रेड कार्पेट भिआइपीमा पनि प्रवेश कस्तो रमाइलो माला दालिदिएको उहाँलाई ओहो तो मलाई आमा चकित भएको छ भाउ हुँदैछ त त्यसपछि यो हाम्रो विद्या बन्द रिजु यो प्रेसिडेन्ट पनि उहाँलाई थियो त्यो उहाँलाई पनि गिफ्ट उपहार दिएको पिक्चर दिएको छ उहाँलाई एकदम त मेरो आमा त चकित भएको छोरा यो के हो त मलाई यस्तो स्वागत गर्छ किन तिमी को हो मैले मैले उत्तर दिएको आमा म तपाईँको छोरा हो <laughs> चिन्ता नगर्नु मैले तपाईँलाई वचान दिएको तपाईँलाई कहिले पनि सरम हुँदैन नि त्यसलाई हो उहाँ पछि फोन गरेर फोन गरेर उहाँ पुरा वाट्सएपमा यो मेरो छोरा मेरो छोरा मलाई पनि अचम्म भयो यो महिला मलाई घरबाट भगाएको अरू मलाई मेरो छोरा अहिले समय लाग्छ नि बुझ्नुको लागि दिलो होस् राम्रो होस् द्याट्स वाइ इज इन इङ्ग्लिस दे इज वान सेङ इट्स नेभर लेट टु टेक यु टर्न हाउ अङ यो ट्राभलिङ इन रङ डाइरेक्सन जब जगे तब सबेर सो द्याट्स वाइ मलाई एकदम खुसी लाग्यो अरू त्यसपछि उहाँ पनि क्यान्सर भयो नि उहाँको उहाँ चार पाँच महिना आइत थियो त्यसपछि क्यान्सर हस्पिटलमै चितवनमै गएको उहाँले त्यसपछि उहाँको बिमार एकदम बिमार भयो कमजोर भएको छ अब के गर्ने आमा उहाँले बताएको छ छोरा मलाई वृन्दावनमै जहाँ कृष्णजीको जन्म भयो तपाईँको कृष्णजीको कसरी उहाँलाई त्यसप्रति मोह जागो त अब म वृन्दावन के गर्ने के गर्ने ददामी बुद्धि योगम योगमतम हिनामयन्ती थिए भगवान् परमात्मा रूपी भित्र बस्नुहुन्छ हेर्नुहोस् त जस बापका बेता सिपाहीका घोडाकुछ नै हिँतो थोरा थोरा जस बुवामा त्यस्तो छोरा तर यो वास्तवमा जस्तो हामीहरू हेर्छौँ मान्छेको नास्तिकहरू यदि वक्तासँग या भगवान्को नामसँग सम्पर्कमा भयो भने त्यो फलाम पनि आग पनि हुन्छ जस्तो तपाईँ आग स्पर्श गर्नुहोस् आगको लागि स्पार्श तपाईँलाई पनि गरम हुन्छ जैससङ्ग वैसा रङ उस्तै पनि उहाँ पाँच महिना वक्तहरूसँग भएर उहाँले बताएको भावरी भाव मलाई त यस्तो प्रेम पाएको छ यत्रो आनन्द आएको छ मलाई पाँच महिनाको भित्र यत्रो प्रेम पाएको छु म जस्तो म पुरै जीवनमा त्यस्तो प्रेम पाएको छैन मेरो एउटा छोरो थियो तर अब यो यो सबै हो जगतका मान्छे छोरा उहाँले बताएको छ ओ मेरो त एउटा चोरा थियो अब मैले बुझेँ कति छोरा छोरीहरू छन् म यो त ठुलो परिवार सही टुङ्गो फुलको हामी एउटा माला नेपाली हो उहाँलाई एकदम खुसी लाग्यो र हाम्रो माताजीहरू हाम्रो विद्यार्थीहरू हाम्रो आज आजभोलि धेरै विद्या हजारौँ विद्यार्थीहरू छन् म त नेपालमै दुई हजार दोमा आएको एक्लै थिएँ मलाई पनि संस्कृत पनि थाहा थिएन नेपाली पनि थाहा थिएन संस्कृत अलिअलि थियो केही पनि नहुनु भन्ने कानुनमा मनेको तर केही पनि संस्कृति थाहा थिएन म तर बिस्तारै बिस्तारै दो चार आठ अब त ठुलो परिवार हाम्रो नेपालमा विद्यार्थीहरू आजभोलि विद्यार्थीहरू कति कति सोह्र लाख मान्छेहरू बिस तेइसमा पनि नेपाल छोडेर विदेश गएको छ सोह्र लाख तर हामीहरू लगभग एक डेढ लाख विद्यार्थीलाई पनि अधि आध्यात्मिक बाटोमा पनि लगाएको छु वृन्दावनमा गएको सन्दर्भ थियो वृन्दावनमा वृन्दावनमा गएर उहाँलाई कमजोर भएको छ तो कसरी जाने हेर्नु सक्दैन तो मैले निवेदन गरेको मेरो साथी काठमाडौँमा हेलिकप्टर दिएको मलाई मैले बताएको आमा म कमान्डो अफिसर हुँ तपाईँलाई हेलिकप्टरमा पनि वृन्दावनमा लिएर जाने तो वृन्दावनमा हेलिकप्टरमा पुगेर उहाँलाई पुरै ठिक्कको पुग्ने दिनमा उहाँको जन्मदिन थियो त मैले बताएको आमा हेर्नुहोस् तपाईँ सौभाग्यशाली हुनुहुन्छ तपाईँको जन्मदिनमा भगवान् आफ्ना धाम उपहारी रूपमा दिएको छ तर उहाँले बताएको छ छोरा मलाई भगवान् बताएको छ दुई दिनमा मेरो बिदा हुन्छ म जान्छु यहाँबाट भगवान्को देश जान्छु दुई दिन बाँकी छ हे हो समय त कम छ मैले बताएको कस्तो के गर्ने म पुरा दर्शन गराएको उहाँ यमुना स्नान पनि गराएको पूजा गरेको र त्यसपछि आएर आश्रममा वहाँ को हम आश्रम छा ब्रह्मचारी ब्रह्मचारीस भगवद गीता पूरा पड़े पूरा थराध्याय पड़े और पढ़्बित्तीक वहाँ पंद्रह मिनट पच्चीस शरीर त्यागदे तो वहाँ के एकदम खुशी भर भगवान को नाम लीएर कले क्षमा स्मरम मुक्तवा कलेवरम यख प्रयति समम नहीं संशय अंति नारायण स्मृतिम तो एकदम खुशी लगे जो मुत्र धर्म निवाहन गुँ र कहाँ कहाँ युक्रेन थियो कहाँ कहाँ नेपाल तर उहाँलाई नेपाल एकदम मन पर्यो अब बाकी मेरो बुवा हुनुहुन्छ अहिले बुवालाई पनि लिनुपर्छ <laughs> युद्ध हुनु सबैका लागि नराम्रो हो होइन युक्रेन रसिया युद्ध तर युक्रेन रसिया युद्धका कारणले तपाईँले पुत्र धर्म निर्वाह धर्मनिर्वाह पर्यो होइन होइन दुःखमै सुमेरन सोप करे सुखमे करेन कोही जो सुखमै सुमेरन करे त दुःख कहाँ कहाँ होइ युद्ध यदि हेर्नुहोस् त हामीहरू पनि मै पश्चाते सर्वत्रा पाण्डवहरूसँग कस्तो दुःख थियो द्रौपदीसँग पनि धेरै दुःख भयो तर फुल्या आकामा फुल्या संसार काटका आकामा काटेका संसार बिना कोही कारण केही पनि संसारमा घाँस पनि हेल्दैन त्यसैले म हेर्छु भगवान्को त्यस्तो व्यवस्था थियो जो आमा पनि आउनु सक्नुहुन्थ्यो तर धेरै आमाहरू जो धेरै मान्छेहरू भगवानकोतिर हेर्नु चाहनुहुन्न पालन गर्नु चाहँदैन भगवान्को नाम लिनु चाहँदैन चाहे युद्ध पनि के नहोस् चाहे शान्ति के नहोस् यो पनि पुण्यको कार्य र भगवान्को कृपाको कारणले बुवासँग सम्पर्क का भइरहन्छ उहाँ पनि भक्त हुनुहुन्छ मतलब भक्त क्रिस्चियन पनि हुनुहुन्छ तर हरे कृष्ण चोरा कस्तो छ तर मैले बुवा आउनु न चोरा पाइन्छ कहिले कहिले तर नेपालमा आउनु अहिले आउनु तर होइन हाम्रोसँग चार घर छ चा, हाम्रो फार्म हाउस पनि छ जिप प्लन रोभर छ हाम्रो गाडी पनि छ चोरा कसरी चोरेर जान्छु कसरी जान्छु किनकि उहाँ बुझ्नु भयो एक दिन आउँछ आए त पनि फेरि फर्काउनु फर्काउनुहुन्न म फरक तर खुसी हुनुहुन्छ एकदम खुसी हुनुहुन्छ अब युद्ध कतामा तपाईँ आउनुहोस् म जान्छु उहाँलाई लिएर आउँछु नेपालमा राम्रो छ तपाईँलाई यस्तो लाग्दैन कि शास्त्रले वर्जित गरेको क्रियाकलापमा मान्छे लाग्नु भनेको यो अहिलेको आधुनिक युगको अथवा शास्त्रीय रूपमा भन्दा कलियुगको प्रभाव हो त्यस्तो हुनु स्वाभाविक पनि होला तर शास्त्रले वर्णन गरे अनुसार वा परिकल्पना गरे अनुसार मानवीय क्रियाकलाप नहुने हो भने शा शास्त्र त झुटो छ अर्छ शास्त्रले जे भनौँ त्यस्तो क्रियाकलाप त हामीले गरेका छैनौँ अब त्यसो भए तपाईँहरू जस्ता धार्मिक अगुवाको के काम त शास्त्र सम्बद्ध त छैनन् मान्छेहरू हेर्नुहोस् त जो बुद्धिमान व्यक्ति हुनुहुन्छ अहम सर्वस्य प्रभाव मत्त सर्व प्रवर्तते इति अब जन्तेमा बुध भव सम्बन्धित जुन व्यक्ति बुद्धिमान हुनुहुन्छ उ शास्त्र स्वीकार गर्नुहुन्छ किनकि यो विज्ञान नै हो किनकि शास्त्रमा केही कि पनि हजुरको आमाको कहानी मात्र होइन मान्छेहरू आज बोली विचार गर्छन् ए त धर्म शर्म पनि बुढा पाउँछ त्यो बेलामा भगवती त पूजा गर्ने अब नगर्ने अब जिनुपर्छ एन्जोय एन्जोय इन्द्रिय भोग गर्ने पर्छ मर्ने बेला हरियो कक्रो अब नगर्ने अब तर गलत हो वास्तवमा यो ज्ञान हो र जस्तो भगवान्ले बताएको छ जन्म मृत्यु जरा व्यक्ख दूषण दर्शनम जन्म मृत्यु खाली आयो खाली जान्छौँ सबै चिजहरू यहाँ छोडेर जान्छौँ यो सम्पूर्ण ज्ञान दिएको छ तर मान्छे यदि तपाईँ आग खोलेर हेर्नुहुन्छ शास्त्रमा एकदम मैले बताएको इन्द्रिय भोग जस्तो गर्ने मात्र होइन किनकि हामीहरू शरीर नै होइनौँ यो मूल्य कुरो के हो हामीहरू शरीर हामी आत्मा हो आज जो नित्यंश स्वतम पुरानो नहन्यति ती हन्यमनी शरीरे हामीहरू नेपाली इन्डियन भारतीय युक्रेनियन रसियन होइनौ हामीहरू आत्मा हो तर यो कुरा मान्छे बिर्सिएर आफूलाई पनि शरीर बुझिन्छ त्यस्तो गर्दैछ जस्तो मर्दैन त्यस्तो लग्जा लाग्छ लग कहिले पनि नमर्ने सबभन्दा ठुलो आश्चर्य हो तर यो ज्ञान यदि मान्छे बुझ्नुभयो भने त्यो संसारमा पनि शान्ति हुन्छ मेरो उत्तर के हो मान्छे शास्त्र मान्दैन त्यसरी सुख शान्ति छैन सबैहरू राम राज्य छान्नुहुन्छ तर राम चाहँदैन सबैहरू सीतालाई चाहनुहुन्छ तर रामलाई चाहँदैन हाम्रो पालन गर्न सक्दैन कस्तो प्रदूषण हुँदैछ काठमाडौँ अहिले एक नम्बर सिटी प्रदूषणको एक नम्बर सिटी बेन्जिङ दिल्ली पनि मेक्सिको पनि पछाडि भयो काठमाडौँ एक नम्बर कस्तो प्रदूषण सामाजिक प्रदूषण मानसिक प्रदूषण आध्यात्मिक प्रदूषण शारीरिक प्रदूषण कुरा के हो यदि तपाईँ अन्धिरा कमरामा रोशनी बन्द गरिदिनुहोस् तर यो एउटा बत्ती ल्याम्प यो एउटा बल्ती बाल्टी बलाउनुहोस् एक एउटा ममबत्ती लगाउनुहोस् पुरा कोटालाई पनि रोशनी आउँछ त्यसरी शास्त्र बताएको छ साम हातमा सुदुर्ल लबहा एक चन्द्रा त मोहन्ती नचा तर सहस्र श गगानमा धेरै ताराहरू छन् रातमा तर चन्द्रमा एउटा लाखौँ लाख ताराहरू छन् तर केही फाइदा छैन तर यो त चन्द्रमा छ यो यो त सूर्य यो त चन्द्र त्यसैले धेरै मान्छे स्वीकार गर्दैन तर नेपालमा अहिले हाम्रो लाख डेढ लाख मान्छे युवाहरू खास अरू पनि व्यापारी मान्छेहरू सन्यासी विद्यार्थीहरू मन्त्रीहरू पनि भगवतीले स्वीकार गरेको छ इङ्ग्लिसमा भन्छ वी आर नोट ट्राइङ टु मेक पिपल इन्टरेस्टेड वी आर लुकिङ फर इन्टरेस्टेड पिपल वी आर नोट ट्राइङ टु मेक गुड फर पिपल ओन्ली वी मेकिङ पिपल गुड मान्छेलाई राम्रो नबनाउने मान्छे नै राम्रो बनाउने आज बोली समाजको विचार कस्तो छ रमाइलो गर्नुपर्छ रमाइलो आज बोली दुई भाइ छ मान्छेहरूसँग थाहा छ म भर्खर अमेरिकामा पुरा वर्ल्ड टुर गरेको मैले अहिले म लस एन्जल्समा पनि गएको छु कलम्बिया प्रिन्सल्वानिया न्युयोर्कबाट आएको स्विजरल्यान्डमा पनि गएको कजाकिस्तानबाट आएको जुन व्यक्ति जानुहुन्छ नेपाली मान्छे प्रत्येक दिन कति दुई हजार मान्छे छोडेर जान्छन् नेपाल मेरो बुवा बताएको छ बचपनमा माछा कहाँ जान्छ कहाँ गेहराइ छ त्यहाँ माछा जान्छ कहाँ राम्रो छ त्यहाँ मान्छे जान्छ यस्तो सोह्र लाख मान्छेहरू एक वर्षको भित्र नेपाल छोडेर गएको छ अर्थात् नेपालमा मन पर्दैन उहाँलाई तर आश्चर्यको कुरा यो हामीहरू पनि गर्व हुनुपर्छ विदेशमा मान्छे आफ्ना नेपाली नेपाली नागरिकतासँग सम्बन्धित आफूलाई पनि बुल्नु चाहँदैन जी डोन्ट वन्ट टु एक्सेप्ट द्या बिलोङ्गिङ टु नेपाल ओ न न म नेपाली होइन लुकी लुकी पनि हो आफ्ना नागरिकता पनि प्रकाट गर्नु चाहनुहुन्न सरम लाग्छ चा मान्छेलाई तर हामीहरूलाई गर्व हुनुपर्छ हामी नेपाली हौ हो। हट्न होइन डटेलार्ने नेपालीको भन्ने हुन्छ कहाँले नजुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ यो संस्कृति हो हाम्रो सं जुन देश आफ्ना संस्कृति स्मरण गर्दैन दे त्यो देशको लागि भविष्य छैन हाम्रोसँग पनि राजाहरू अध्यात्मिक अध्या... धार्मिक धार्मिक रजा हुनुहुन्थ्यो आध्यात्मिक रजा हुनुहुन्थ्यो बलभद्र कुमार पृथ्वीनारायण शाह धेरै इतिहास परम्परा छ तर आज बोले मलाई दुःख लाग्छ मान्छेको नाम नै मान्छेको नाम नेपालमा केशव नारायण राधा दुर्गा गणेश शिव तर मैले अस्ति बताएको आज बोली पिरी जो आउँदैछ पिङ्की मिङकी बुल्लु पुल्लु दुल्लु गुल्लु बर्बाद भएको छ नि संस्कृति नै बिर्सिन्छ हो त्यसैले ऊ जस्तो राम म एउटा उदाहरण दिनु चाहन्छु किन मान्छे शास्त्र बिर्सिन्छ किन कलियुगमा स्वीकार गर्नु चाहनुहुन्न शास्त्र इन्द्रिय भोग गर्नु चाहनुहुन्छ चा? किनकि की मूल्य ज्ञान छैन हामीहरू शरीर मात्र होइन हामीहरू आत्मा जस्तो तपाईँ माछालाई पानीबाट लिएर रा, माटोमा राखिदिनुहोस् माछालाई पानीबाट माटोमा राखिदिनुहोस् उहाँलाई एकदम पुरा सुपर पूजा गर्नुहोस् घर गर बनाउनुहोस् तपाईँको राम्रो राम्रो बाङ्लो बनाउनुहोस् ब्याङ्क एकाउन्ट करोड डलर जम्मा गरिदिनुहोस् मिस नेपालसँग बिहा गराउनुहोस् यो माछा खुसी हुन्छ कहिले पनि हुँदैन उहाँलाई पानी छ यो जस्तै पानी आत्माको लागि तपाईँ आइफोन आई आईटच आइपोड आई कम्प्युटर गाडी लाम्बो गिनी टेस्टलाई खेल्नुहोस् औडी गाडी तिर्नुहोस् कहिले पनि सन्तुष्टि हुँदैन म धेरै मान्छेसँग माथि तालाबाट राजा प्रजासँग फिल्म एक्टर हलिउड एक्टरसँग बलिउड एक्टर अमिताभ बच्चन हेमा मालिनी को कोसँग मैले बितेको छैन सबैहरू बितेको तर उहाँसँग कुरा गरेको तपाईँ खुसी हुनुहुन्छ सबैहरू बताएको छ खुसी छैन स्माइलिङ फेस क्राइङ हार्ट मोटामोटी डुङ्गरकेर हाँस्नु पर्ने छ किनकि आज एक दिन जाने हो सब संसार छोडेर एक रुपियाँ पनि लिनु सक्दैन तपाईँ त्यसैले आज बोले जस्तो अहिले रामायण अहिले रामनवामी आउँदैछ राम, आउ राम स्थापना गरेको छ नियम उहाँले पुरा नैमित्तिक पनि जो हाम्रो सांस्कृतिक संस्कृति स्थापना गरेको छ परिवारमा कसरी छोरा हुनुपर्छ कसरी श्रीमान हुनुपर्छ कसरी भाइ हुनुपर्छ फ्यामिली किनकि परिवार अब ध्याङ्गले सुन्नुहोस् परिवार वास्तवमा यो समाजको अङ्ग हो दिस इज यूनिट ऑफ सोसाइटी और हमीर कसरी बुझ्न सौ शास्त्र को अनुसार हम समाज स्वस्थ या अस्वस्थ परिवार को स्थिति हेर यदि परिवार में श्रीमान श्रीमतीसंग झगड़ा होते यदि बच्चा खुशी हो यदि वास्तव में हम पूरा नशा तो आज बोले मैं कलिजुग मान्छेहरू काली युगमा विदेश जान्छन् सबैहरू नेपालबाट विदेश जान्छन् तर विदेशी संस्कृति कस्तो छ आफ्ना शास्त्र चोरेर विदेश जान्छन् विदेशी संस्कृति इन्द्रिय भोग संस्कृति स्वीकार गर्नु चाहनुहुन्छ चा। तर मैले तपाईँलाई भन्छु विदेशमा अहिले मैले हेरेको युरोपमा पोर्तुगालमा चौरानब्बे प्रतिशत मान्छेहरू परिवारमा कि डाइभर्स हुन्छ डाइभर्स नेपालीमा के हुन्छ छोडपत्र चोरपत्र पनि पार्पचुक पार्पा चुके चौरानब्बे प्रतिशत बुझ्नो एक सौ परिवार में बिहे चौरानब्बे चौरानब्बे परिवार खतम सीताराम बस, न बचे के बास अरे पोर्तुगाल ते फ्रांस में कती कती हाँ स्पेन में एक्नबे प्रतिशत में चौरासी प्रतिशत प्क्टिकल हेन ये विदेश में अमेरिका में कैनाडा में तो हामीहरू नेपाली मान्छेहरू त्यो संस्कृतिमा गाएर त्यो संस्कृतिमा गाएर उहाँलाई कहिले पनि सुख पाइँदैन मजालाई जस्तो माटोमा भौतिक सुख कहिले पनि पाइँदैन हामीहरू आत्मालाई आत्मालाई वास्तवमा आध्यात्मिक ज्ञान चाहिन्छ आध्यात्मिक शास्त्र ज्ञान चाहिन्छ किनकि अज्ञानको कारणले अज्ञानको कारणले आजभोलि मान्छेहरू इन्द्रिय भोगकोतिर जान्छन् तर आध्यात्मिक संतुष्टि को प्रति जान क्योंकि अज्ञान को कारण भगवान बताए शास्त्र योग ब्रह्मांड को निम हो जस्तो यो गुरुत्वाकर्षण पनि तपाई तो उसको कैंसल कर सकते नियम नियम निम नहीं हो जस्त स्त्री गर्भवती गर्भवती आधा सक्दैन व्यक्ति मुर्दा आधा सक्दैन पनि सत्य पनि आधा सक्दैन हो यो शास्त्र यो सत्य हो तर यदि मान्छे आग बन्द गरेर सत्य स्वीकार कर अब के गर्ने कहाँ अज्ञान आनन्द हो बुद्धिमान हुनु पर्दैन तर हामीहरू आफ्ना कर्तव्य गर्दैछौँ र धर्म स्थापना गर्नुको लागि यो शास्त्र प्रचार प्रसार गर्नुपर्छ और एक चन्द्रमा यदि भयो भने नेपालमा सम्पूर्ण देशको लागि रोशनी दिन्छ तपाईँले भने जस्तो हजारौँ लाखौँ ताराहरूमध्ये एउटा चन्द्रमा भने जस्तै तर त्यो चन्द्रमाको शीतलता त कम्तीमा पुग्नु पऱ्यो नि पृथ्वीभरि त पुगेको छैन त्यो पुऱ्याउनलाई तपाईँहरू जस्ता धार्मिक आध्यात्मिक मान्छेहरूको अझै प्रयास पुगेन कि चन्द्रमा को शीतल त पुग्छ हाम्रो हरिदयमा पुग्छ कृष्ण चन्द्र भगवानलाई भन्छ चन्द्र कृष्णजीको कृपा चन्द्रको रोशनी शीतलता पुग्छ कसरी पुग्छ कमाग्नि क्रोधग्निभाभग्नि ईर्ष अग्नि शीतल हुन्छ बुझाउनुको लागि पनि भगवानको कृपा चाहिन्छ प्रसाद सन गृहित ए वही जनातत्व तर शीतलता पु पुग्छ आध्यात्मिक ज्ञान भो तो हम यो आग काम क्रोध लोभ एकदम कथम हो त्रिविधि नारक सेंदम द्वारा नाशनम कमा क्रोधस तथा लोभस त्रयम त्यजित त्यागू पर्च तर मैं पागल भर यो आग में प्रवेश काम क्रोड कैजीनो नाइट क्लब रुसुल वोटका एनजीओ नूनम प्रमत्तकृति विकार में यथा अपृणति प्रकृष्ट रूपेण मत्त पागल एक दिन मान्छे बोल् भन्छन् तिमी पागल हो हाम्रो गुरुजीले बताएको छ एक भक्तिविदन्त स्वयं प्रभुपादजी उहाँले बताएको छ उहाँहरू भन्छन् हामीहरू पागल हामीहरू भन्छौँ उहाँ पागल पागल, पागल को हुनुहुन्छ पागल त्यो मान्छे हुनुहुन्छ जो आफ्ना परिचय थाहा छैन यदि म तपाईँको कार्यक्रममा पनि आएर तपाईँ प्रश्न सुत्नुभयो गुरुजी तपाईँको परिचय दिनुहोस् तपाईँ को हुनुहुन्छ अरू म यता बसेर हँ म वास्तवमा रसियाको प्रधानमन्त्री पुटिन हो यतो म म मो वास्तवमा मोदी नरेन्द्र मोदी हो भारतीयको यो महात्मा गान्धी म हो म जीसुस क्राइस्ट म हो तपाईँ के विचार गर्नुहुन्छ हाम्रो मान्छे पनि जो कार्यक्रम हेर्ने मान्छे यो त गुरुजीद्वारा दिमाग खराब भयो उसको क्रै भयो धुवाँ आएको छ पागल भएको छ किन आफ्नो परिचय नै गलत दिन्छ उस्तै पनि यदि म तपाईँबाट सुत्छु तपाईँ को हुनुहुन्छ तपाईँ त उत्तर दिन म त तिकाराम यात्री हुँ अरू म नेपाली हुँ अरू धेरै मान्छे आफ्ना शरीरसँग सम्बन्धित दिन्छ तर वास्तवमा हामीहरू को हो हामीहरू आत्मा हो यो शरीर हेर्नु होइन बिहान हो बिहान हो फुलफुली साजा जर्दैछन् वास्तवमा यो यथा यथादेही कौमारम यौवनम जरा तथा देहान्तर प्रप्ति धेरस्थ त्राण मुहेती हामीहरू शरीर होइन हौ हो, एकदम कमन सेन्स भन्छ नि एकदम साधारण कुरा तर यो कुरो मान्छे बुझ्दैन पश्यानै पनि नपश्य तु पापको कारणले यो पर्दा पापको कारणले मासु हिंसा शराब बिरी इन्टोक्सिकेसन परिस्त्री गमान यो पापको कारणले भगवान् बताएको छ त्यसैले उहाँ सत्य बुझ्नु सक्दैन न हाम प्रकाशक सर्वस्या मासुको भोजनकै कुरा आइहाल्यो डक्टरहरूले चाहिँ संसारभरि सिफारिस गर्दाखेरि मासु चाहिन्छ शरीरलाई भन्छन् खासमा शरीरलाई मासु चाहिन्छ कि, कि चाहिँदैन चा, के भन्छ अध्यात्मले के भन्छ म त पैँतिस वर्ष मासु कहिले पनि छुएको छैन अब अस्वस्थ छु एकदम मलाई एकदम पुरा पृथ्वीमा पनि घुम्नुपर्छ मलाई केही धेरै शक्ति छ केही जरुरत छैन म योग पनि गर्छु तपाईँ ट्राई गर्नुहोस् म पुरा रिसर्च गरेको छु मासु शरीरको लागि जरुरत छैन हाम्रो पनि इन्टेस्टेन्स पनि मेरो बाह्र मिटर छ जनावर जस्तो होइन हामीहरू वास्तवमा मासुको कारणले धेरै क्यान्सर क्यान्सर सँग सम्बन्धित बिमारहरू धेरै छन् अन्यथा त कार्यक्रम पनि अलग अलग कार्यक्रम राख्नुहोस् शाकाहारीको बारेमा मासु सर्वप्रथम कुरा बुझ्नुपर्छ मासु खाउने मान्छे त्यो उहाँको हृदयमा हिंसा आउँछ किनकि जनावरलाई पनि यदि हत्या गर्नुको बेलामा उहाँको भय आउँछ यो शक्ति परिणाममा भएको यो शक्ति हुँदैछ यो शक्ति मासुमा जान्छ जमा भएको त्यो मासु खाएर हाम्रो यो भवित शक्ति भय और क्रोध शक्ति हमारे शरीर में जो शक्ति को के? एनर्जी शक्ति को कारण हमें बीमारी उत्पन्न हो दूसरा यो नैमितिक नै नाए, नैतिक दृष्टि भगवान भगवदगी में बताइ सर्वयोनी सुकाउंत मूर्तय सम्भवंत यम मद्योनि अहम बीजक प्रदक पिता मो बुआ सर्वयोनी मेरा बच्चा ध्यान लिए सुनो पृस्त मेरे प्रिय साथी सम्पूर्ण सृष्टि भगवान्को परिवार नै हो वसुधैव कुटुम्बकम सम्पूर्ण प्राणीहरू यो वास्तवमा भगवान्को बच्चा हो तपाईँ सानो बच्चालाई पनि मृत्यु दिएर र आमा खुसी हुन्छ बुवा कहिले पनि खुसी हुँदैन र भगवान् गीतामा पनि बताएको छ जुन व्यक्ति मलाई भोग अर्पण गर्दैन त्यो पाप मात्र खान्छ तेस्रो अध्यायमा बताएको छ त्यसरी भगवान्लाई भोग अर्पण गर्नुपर्छ भगवान की बताए पत्रम पुष्पम फलम तोयम युमे भक्त्य प्रयत्ति अश्नामी प्रायतत्म मैं बताइए आधा ज्ञान हो आधा सत्य हो सत्य हो भगवान बताई ना अंदम मासम शराबम रुसलाम बोटकम होना पत्रम पुष्पम शाकाहारी भोजन लगा मैं अर्पण करें मई प्रसादी रूप में वहाँ पवित्र शुद्ध कर दू तरीर स्वस्थ हो आयुर्वेद को अनुसार वेदको अनुसार वेद आयुर्वेद हाम्रो आयुको ज्ञान आयुको बारेमा त्यहाँ पनि मासु खानु मिल्दैन तर जो तिन प्रकारको गुण प्रभाव छ तामा गुणी राजुगुणी तामा गुणी नकारात्मक प्रभाव मान्छेलाई जो यो संसारमा पनि फसाउने गुण शक्ति यो कर गुणसँग स्या साथ असाथ योनी जन्मसु हाम्रोसँग छोर सिलक योनीहरू छन् यदि हामीहरू जानवर भविष्य आगले जन्म जानवर हुनु चाहन्छौँ त्यो हामीलाई पनि मासु खानु मिल्छ तर म पनि वास्तवमा शाकाहारी थिएन मेरो बुवा मछुवारा थियो चालिस वर्ष अगाडि पनि उनी माछा खान्थेँ तर म कहिले पनि शराब पिएको थिएन कहिले पनि पिएको छैन जीवनमा तर मासु खानु खाएको थिएँ कहिले काहीँ तर माछा खान्थेँ चालिस वर्ष अगाडि त्यस्तो तर त्यसपछि जब म शाकाहारी भएको म स्वास्थ्य राम्रो भएको छ एकदम राम्रो उज्वालो दिमाग पनि उज्वालो भएको छ अब के गर्ने मेरो पनि जन्म पनि भएको छ मूल्यच देशमा मूल्यच्छ देशमा जन्म भएको जन्म भएको छ तर अब जीवन पवित्र भएको छ म आफ्ना मनसुस आफ्ना अनुभव गर्छु तर मान्छे आज बोले नेपाली मान्छे नेपालमा जन्मेको बिरु सिगरेट टो नाइट क्लब जाने इन्जोय गर्ने भोग लाग्ने म विदेशमा जान्छु नेपालीको व्यवहार हेरेर मलाई श्रम लाग्छ मलाई शरम लाग्छ त्यसैले म एकदम निष्ठ भावसँगै म पक्का निश्चित भन्नु सक्छु यदि मान्छे शाकाहारी हुन्छ शाकाहारी होइन विजिटेरियन होइन कृष्णटेरियन शाकाहारी भोजन पनि भगवानलाई अर्पण गर्नुपर्छ जीवन सम्पूर्ण पवित्र हुन्छ यो ग्यारेन्टी छ नेपाल यति पवित्र ठाउँ भन्नुभयो तर अहिले वार्षिक रूपमै तपाईँको लाखौँ मान्छेहरू रु स्थायी रूपमै बसोबास गर्न बाहिर गइरहेछन् तपाईँले भनिहाल्नु आफ्नो धर्म कर्म सभ्यता सब संस्कृति सबै कुरा छोडेर म नेपाली हुँ भन्न पनि लघुतावास मर्छ उसले सकेसम्म लुकाउन खोज्छ त्यस्तो अवस्था आयो अनि तुलनात्मक रूपमा नास्तिक भनिएका देशहरू होइन चिनले रसियाले अमेरिकाले यिनीहरूले अब चन्द्रयानको कुरा मात्रै होइन मङ्गल ग्रहमै बस्ती बसाउने गरेको ऊर्ध्वगमनमा अगाडि बढिरहेछन् हामी चाहिँ रोग भोग सोग पछौटेपन पनि त्यही पनि हामी धार्मिक हौँ भनेर गाईको पूजा गरेर रा बसिरहेछौँ यो कहीँ विरोधावास जस्तो त देखिँदैन हेर्नुहोस् त वास्तवमा नेपालमा मान्छेहरू पनि अहिले गाईलाई पूजा गर्दैछन् तर नेपालमा पनि गाईलाई पनि अब अपमान गर्नु सुरु तल्यो हाम्रोसँग यदि हाम्रोसँग गाईलाई पूजा हुन्छ नेपालमै नेपालको मान्छेको नाम नै गोर्खा न गोर्खा जनिएको छ गो गो मतलब गो माता गो मतलब पृथ्वी गो रक्षा तर हाम्रोसँग अहिले गोशाला छ हामीहरू पुरा नेपालमा अहिले नेपालमा हामीहरू विद्यालय स्थापना गर्दैछौँ गुरुकुल स्थापना गर्दैछौँ गौशाला स्थापना गर्दैछौँ हाम्रोसँग चार सौ बढी गाई छ हाम्रोसँग अहिले प्रत्येक दिन अहिले मान्छेहरू विदेशको लागि म तपाईँलाई एकदम सूचना दिन्छु एकदम इन्फर्मेसनको लागि हामीहरू केही वर्ष अगाडि एउटा गौशाला लिएको तिलोत्तमाको जिल्लामा त्यहाँ पनि गाई गाईको त परिसान परिसान थियो धेरै गाई गुम्दै थियो एक्सिडेन्ट पनि थियो तर हामीहरू जिम्मा लिएको छौँ अब हाम्रोसँग चार सौ गाई जस्तो छ प्रत्येक महिना हामीहरू पाँच हजार गोबर पनि कि मलिलो माटो बनाउने कि उसको फर्टिलाइजर भन्छ नि फर्टिलाइजर बनाउँदैछौँ र किसानहरू पनि यो फर्टिलाइजर किनेर मलिलो माटो बनाउने कति कति उत्पत्ति गर्छ गोमूत्र गोबार दुध घिउ हामीहरू पनि सदस्यलाई पनि घिउ नि शुल्क रूपमा दिन्छौँ मान्छे कस्तो खुसी भएको छ र गाई लोकल गाई यत्रो खुसी भएको छ त्यो तेलोत्तम जिल्ला एक नम्बर जिल्ला पुरा भएको छ पुरा नेपालमा एक नम्बर जिल्ला थियो किनकि यो गाई खुसी भयो भने नाम नै गोविन्द गोपाल धेरै जिल्लामा अहिले मेयरहरू मलाई फोन गर्छन् हामीहरू पनि गाईलाई सेवा गर्नु चाहन्छौँ हामीहरू पनि तपाईँलाई जिल्ला यो गोशाला दिन्छौँ तपाईँ पनि पालन पोषण गर्नुहोस् किनकि गोमाता गोमाता यो वास्तवमा हाम्रो आमा हुनुहुन्छ तर आज बोली मान्छेहरू नेपालमा एग्रेरियन कन्ट्री हामीहरू म देश मतलब गाउँ गाउँमै जान्छु अहिले नेपालमा गाउँ नै खाली छ मान्छेहरू छैन गाउँमै सबैहरू विदेश जान्छन् साँच्चै कि अरू खेतीपाती गर्ने मान्छे पनि छैन के खाने आज बोले किनकि खेतीपाती छैन इन्द्रिय भोग गर्नुपर्छ त्यसैले मान्छेहरू आज किरामा मकोरा लम्कुटे पनि के गरेउला गरेउला भन्छ नि वर्न्स पनि खानु राम्रो छ त्यस्तो एडभर्टाइजमेन्ट गर्दैछ अमेरिकामा गरेौलो खानुस् राम्रो छ धेरै धेरै भिटामिन प्रोटिन पाइन्छ गरेौलो खाने पागल हुन्छ मान्छेहरू गरेउलोलाई पनि प्याकिङ गरेर गरेौलो खान्छ अहिले किनकि सब्जी छैन खेतीपाती गर्ने छैन सारा पिउने गरेउलो खाने यो राक्ष प्रभाव हो हो त भगवान्ले बताएको छ सत्वगुणी मान्छेहरू यो स्वाभाविक भोजन खानुपर्छ फलफुल सब्जी घिउ दुध प्राकृतिक भोजन तर आज बोले मान्छेहरू यो एकदम असुरी प्रकृतिमा तिरि जान्छन् किनकि यदि हामीहरू नेपालमा गाईलाई पोषण मान्छेहरू गर्नुहुन्छ पृथ्वी खेतीपाती गर्नुहुन्छ आफ्ना उत्पत्ति गर्नुहुन्छ नेपाल सबभन्दा धानी देश हुन्छ अरू मान्छेलाई गर्व हुन्छ हामीहरू पुरा दुनियाँको लागि यो संस्कृति प्रदान गर्न सक्छौँ तर हामीहरू जनेर बुझेर आफ्ना संस्कृति पनि बिर्सेर नष्ट गरिदिन्छौँ जस्तो आफ्ना खुट्टामा पनि कि क्याटिङ द एक्स अन आवर ओन हेड होइन बन्चारोले आफ्ना खुट्टा ठिक कात गरिदिने एउटा कलिदास हुनुहुन्थ्यो mm -hmm. कलिदास कलिदास पनि रुखमा बसेर त्यही शाखा जुन शाखामा बसेर त्यही शाखा mm -hmm. कात गरेको थिएँ यो त साधु आएको छ है पागल के गर्छस् अब तँ कता हुन्छ खास्नुपर्छ तपाईँलाई है चुप मलाई थाहा छ के गर्नु आई नो द्याट मलाई थाहा छ हँ म नेपाली मलाई थाहा छ के गर्दा ए हो हुन्छ ल कहाँ अज्ञान आनन्द हो बुद्धिमान हुनु पर्दैन साधु अगाडि गएको छ तर यो कैदास कात काँ कात कात गरे बाबरी बाबाजी नराम्रो श्राप दिएको मलाई त्यसैले मैले खासेँ के गर्ने अब के गर्नु धोका पैस माङ्गले अपना धङ्गले त्यसैले हरासन कहावत छ डोन्ट ब्लेम द मिरर इफ यु हेभ अग्ली फेस आइनालाई दोष दिने किन आफ्ना मुख नै कुरूप छ किन आइना आइनाको कि दोष त्यसैले जे पनि हाम्रो संसारमा हुँदैछ यो हाम्रो गल्तीको कारणले आफ्नो पवित्रताको प्रदूषणको कारणले मनको प्रदूषणको कारणले तर पवित्रताको लागि गोसेवा अनिवार्य छ गोसेवा एकदम पवित्र माता हुन्छ हाम्रो तपाईँको नेपाली चाहिँ मौलिक नेपाली मात्रै होइन झरल पनि छ र उखान टुक्का सहितको क्या कुनै त्यस्तो वाक्य छैन जहाँ चाहिँ नेपाली मौलिक उखान टुक्का नहोस् यो कसरी सिक्नु हो कसरी लगाब हो यही त भगवान् मलाई त नेपाली संस्कृति एकदम मनपर्छ सच्ची कि मलाई गर्व लाग्छ म नेपालमा छु नेपाली मान्छेहरू मिलनशील सहयोगी मलाई त अचक्क म आश्चर्यचकित चक, परेको छु किन नेपाल आफ्ना संस्कृतिबाट लज गर्छ आज आजभोलि नेपाली मान्छेहरू लज्जित भएको छ र आलसी भएको छ केही पनि काम गर्नु छाहँदैन आफ्ना संस्कृति स्थापना गर्नुको लागि स्मरण गर्नुको लागि यस्तो जीवन भएको जोस्तोलाई तस्तै दिरो काम छैन काज छैन खाने बेला लाज छैन त्यही त्यसैले हामीलाई पनि गर्व हुनुभयो हाम्रो संस्कृति नै हो हो त्यसैले म कोसिस गर्छु मलाई नेपाल एकदम मनपर्छ उखाथुख तर मान्छेहरू विदेशतिर हेरेर विचार गर्नुहुन्छ ओहो त्यहाँ सुख पाइन्छ त्यो मिरिचिका हो मिरिचिका मिर्ग मिरचिका मिर्ग मिरिका सुखी श्रुतम मृगतृष्ण रूपम शास्त्र भन्छ नि त्यहाँ केही पनि छैन कि आकाशको तिली आका मर त्यही हो आकाशको फल ए ओहोस हुँदैन ग्यारेन्टी दिन्छु तपाईँलाई म अहिले बर्खर लस एन्जलसमा गएको केही वर्ष अगाडि त्यहाँ पनि धेरै होलिउड स्तरसँग भेटेर ठुलो ठुलो करोडपतिसँग भेटेर यो त तपाईँ थाहा छ झिमकेरी झिमकेरी त्यो बिन्दिजल झिमकेरी अब स्वर्स निगरसँग भेटेको मेरो बारेमा एउटा मुभी बनाउँदैछ अहिले एउटा मुभी नेटफ्लिक्सको लागि त्यो उहाँ बेच्नुपर्छ कहिलेकाहीँ म उहाँको घरमा पनि जान्छु लस एन्जलिसमा त उहाँ यत्रो वास्तवमा दुःखी हुनुहुन्छ डिप्रेस डिप्रेसनमा छ एन्टी डिप्रेसन पनि छ खानुपर्छ मोटामोटी डुङ्गो राखेर हाँस्नु पर्नेछ तर उहाँ खुसी हुनुहुन्न जिम केरेले के के बताएको छ म चाहन्छु सबैहरू पुरा संसार यशस्वी र धानी होस् म जस्तो यो एउटा कुरा बुझ्नुको लागि यो परिणाम होना यो सुख को कारण हो आई विश एवरी शुड बिकम फ्यू सी रिच एंड फेमस लाइक मी टू अंडरस्टैंड दिस इज नॉट ए सोल्युशन गलत बाटो जब जगे तब सबे तेरे अंधेरे में न बस्ने रोशनी तीर जानु पर्च तमसी मोतिज्ञा <laughs> अंधेर में न बस् ज्ञान तिमिर अंधस्या ज्ञान जनासलाकया चक्ष उन्मिल ये नस्म श्री गुर महा तेरे गुरु छो बाटो दिखाने मार्ग दिखाने मंझे तर पापको कारणले मान्छेहरू बुझ्दै बुझ्दिनँ यो कुरा त्यसले भगवान् भगवद् गीतामा सात अध्याय अथै श्लोकमा बताएको छ मेरो प्रिय नेपाली भक्तहरू मेरो साथी परिवार सदस्यहरू बुझ्नुहोस् उहाँले बताएको छ यसा अन्तगता पापम जनानम पुण्यकर्मनम त्यो द्वन्द्वम् मोह निर् मम ममव्रत यसा अन्तगता पापम पाप अन्त गर्नुपर्छ जनानम पुण्यकर्मानम पुण्य कमाउनु पर्छ राम्रो काम परोपकार काम गर्नु पर्छ जनान त्यो द्वन्द्व मोहनहरू मुख्त तब यो दुःख मुख पनि नष्ट हुन्छ र हामीहरू खुसी हुन हुनसक्छौँ अब त्यही भगवद् गीतालाई अर्जुनलाई उपदेश दिने कृष्णले चाहेका भए त त्यो कुरुक्षेत्रको युद्ध रोक्न सक्थे किनभने भगवान्ले चाहँदा त नसक्नेकै छ र तर उल्टै के गर्नुभयो भने उहाँले अर्जुनलाई होइन युद्ध बान्छनीय छ युद्ध गर्नुपर्छ युद्धबाट भाग्ने होइन होइन प्रेम र युद्धमा जे पनि चाहेको छ भनेर युद्धलाई उद्देलित गर्नुभयो अनि शान्तिको सन्देश कसरी भयो त थियो उहाँ कोसिस गरेको थिएँ भगवान् स्वयं शान्तिदूत भएको छ तर जहाँ अज्ञान फेरि आनन्द हो बुद्धिमान हुनु पर्दैन दुर्योधन पनि उहाँले बताएको केही पनि चाहँदैन पाँच गाउँ मात्र दिनुहोस् गाउँ क्षत्रियलाई खा, पनि केही पनि शासन गर्नुको लागि त गाउँ चाहियो कमसे कम अह कम। सुईको लागि बराबर जमिन दिँदैन उहाँ तर उहाँ शास्त्रको अनुसार बताएको छ साम वेद दाम डान्डा धेरै प्रयास गरेको धेरै वर्ष धेरै वर्ष प्रयास गरेको युद्ध नगर्ने तर जहाँ इमान्दर भाव मतलब बर्बाद भएको छ त्यहाँ पनि शक्ति उपयोग गर्ने धर्म संस्थापना थ या सम्भवमी युगे युगे आज बोलि मान्छे विचार गर्छन् धर्म मतलब विनाम्रता रुई जस्तो हुनुपर्छ नक्ली विनाम्रता असली विनाम्रता धर्म स्थापना गर्नुको लागि कहिले कहिले शक्ति प्रयोग गर्नुपर्छ किनकि आज दुर्योधनसँग पनि अस्त्र ब्रह्मास्त्र थियो मैले उदाहरण दिएको यदि शान्ति बेलामा तपाईँ आक्रमण गर्नुहुन्छ तपाईँलाई तपाईँलाई घर घर जानुपर्छ जस्तो उदाहरणको लागि म यता बाटोमा सडकमा गएको थिएँ र अर्को मान्छेको घरमा आग उत्पन्न भएको छ आग अब त्यो कोटामा पनि बच्चा स्त्री पनि रुँदैछ एउटा मान्छे बाहिर मान्छे दोहोरेर गएको ज्याल पनि तोरेर विश तोरेर बितो छिरेको बच्चालाई बचाएको वहा हिरो हुन्छ वाह सुपर हिरो तपाईँ दुःखबाट आगोबाट बचाएको बच्चालाई अब दोस्रो कहानी मान्छे पनि त्यही हुन्छ कि आगो छैन नर्मल घर एकदम राम्रो शान्ति घर मान्छे जबरदस्ती जबरजस्ती ज्यालोेर बच्चालाई छोरी गरेको तुरन्त घर हुन्छ चाइल्ड चा, चा, ब्युज त कलिजुगमा पनि अहिले जब जरुरत छ अहिले काम क्रोध लोभ मोह धेरै दु छ यदि हामीहरू असुरी प्रभावलाई अगाडि बाटो दिन्छौँ यो हाम्रो अधर्म हुन्छ जस्तो नेपालमा कति कति मान्छेहरू कति मान्छेहरू पच्चिस हजार पच्चिस हजार मान्छे केही वर्षको भित्र आत्मत्याग गरेको छ अहिले नेपालमा खास कोरोना भाइरसको बेलामा कुटिकोटी फेरि डाइभोर्स पनि परिवार बच्चालाई पनि प्रत्येक तिस बच्चा जो डाइभोर्स भएपछि फेरि के डाइभोर्स के हुन्छ चोटपत्र पनि प्रत्येक तिस बच्चा बच्चा दुसरा बुवाले पालन पोषण गर्छ प्रत्येक दस बच्चा वा बुवा आमा पनि चिन्दैन उहाँको बुवा आमाको हुनुहुन्छ यो कस्तो प्रभाव स्ट्रेस हुन्छ बच्चालाई त्यो भविष्यमा यो बच्चा कस्तो हुन्छ भविष्यमा आतङ्कवादी हुन्छ उहाँको स्ट्रेस एकदम धेरै दुःख हुन्छ त यो भविष्य यो बच्चाहरू हाम्रो भविष्य नै हो तर परिवारमा अहिले कति कति प्रदूषण छ झगडा छ मैले के भन्नु खोजेको किनकि शास्त्रमा एकदम भगवान ज्ञान दिएको छ कसरी मान्छेलाई राम्रो बनाउने पवित्रता सत्यता दया तपस्या विनम्रता कृतज्ञता यो पैसाले किन्नु सक्दैनौँ हामीहरू मान्छेहरू पैसा पैसा कति पैसा चाहिन्छ चा। एक करोड दुई करोड कति करोड एक बना घर बनाएर मैले हेरेको मान्छेहरू नेपाली मान्छेहरू विदेश जान्छन् तर उहाँ आफ्ना घर पनि पाएर धर्म परिवर्तन भएर फेरि खुसी हुनुहुन्न उहाँ रोएको मलाई बोलाउँछ प्रभुजी मेरो बच्चालाई दोस्रो भाइ नेपालमा छ दोस्रो भए पहिला भाइ उहाँलाई लज्जा लाग्छ नेपाली नागरिकता स्वीकार गर्नुको लागि लुके लुके पनि हो आफ्ना स्वीकार गर्नु छ म नेपाली हो दोस्रो भाइ म धेरै बुवा आमासँग बुढाबुढी मान्छेसँग नेपालमा कुरा गरेको बुढाबुढी जो सिनियर जेनेरेसन न हाम्रो सिनियर सिटिजनसिप नागरिक उहाँसँग भाइ छ मेरो बुढापामा म एक्लै बस्छु बच्चा पनि बार उर् झरेर उर्छ फेरि फर्काउन आइदिँदा अरू बुढापामा मलाई एकलाई बस्नुपर्छ अहिले कति कति पञ्चनाब्बी वृद्धाश्रम खोलेको छ नेपालमा तो वान फियर पिपुल एफ्रेड टु बी एलोङ अन्तमा पनि एकदम एक्लै बस्ने बस्छ किनकि रिलेसनसिप कि सम्बन्धको लागि ध्यान दिएको छैन एन्ड आई वुल टेल यु वान भेरी नाइस एक्जाम्पल एकदम महत्त्वपूर्ण उदाहरण तपाईँ सुनेको नाम स्टिभेन हकिन्स होला स्टिभेन हकेन्स केही वर्ष अगाडि भयो तर एउटा पत्रकार आएको छ सुत्नुको लागि मिस्टर स्टिभेन तपाईँ पुरै जीवन अध्ययन गरेको यो ब्रह्माण्डको ब्ल्याक होल के के ग्यालेक्सी के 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 विचार उहाँको जो वैज्ञानिक सर्कलमा एकदम अधिकारी हुनुहुन्छ महात्मा हुनुहुन्छ आधिकारिक आधिकारिक मान्छे हुनुहुन्छ उहाँको पनि के कुवट गर्छ उहाँको उहाँको पुरा एकदम जे पनि गरेको छ उहाँको पुरा गुरु हुनुहुन्छ वैज्ञानिक मान्छेलाई स्टिभेन हकिन्स तर उहाँबाट प्रश्न सुतेको तपाईँको अन्तिम जीवनको अनुभव भन्नुहोस् वाट डिड यु रियलाइज वाट इज युर सोलिड रियलाइजेसन उहाँले के बताएको थाहा छ उहाँले उत्तर दिएको छ हि सेड द दिस युनिभर्स हेज अ मिनिङ ओन्ली मिनिङ बिकज इट इज द होम अफ पिपल हुम यु लभ यो ब्रह्माण्डको मतलब किन मतलब छ किनकि यो ब्रह्माण्ड त्यसैले मतलब छ यो ब्रह्माण्डको किनकि यो घर हो कसको घर मान्छेको जो जसको लागि तपाईँ माया गर्नुहुन्छ यदि माया गर्ने मान्छे नै छैन जीवनमा यो ब्रह्माण्डको अर्थ नै छैन बेकार हो यो ब्रह्माण्ड नै घर हो कसको त्यो मान्छेको जस्तो तपाईँ माया गर्नुहुन्छ बिकज एट द एन्ड अफ द डे इज रिलेसनसिप्स सम्बन्ध मान्छेहरूसँग सय टुङ्गो तुलको सय फुलको कि सय टुङ्गो फुलको हामी एउटा माला नेपाली हामीहरू एउटा परिवार हो वसुधैव कुटुम्बकम तर धागाको कारणले हाम्रो धागा हो न यो माला छ यो भित्रो धागो यदि हामीहरू धागो नै निकालिदिएको छौँ यो धागो पनि निकालिदिनुहोस् सम्पूर्ण मालफुर नघारको नघाटको हुन्छ आज बोली आक्रमण धर्मको प्रति आक्रमण भगवानको प्रति आक्रमण गर्दैछन् यदि समाजबाट रामजीलाई हटाउनुहोस् राम राज्य कहिले पनि हुँदैन त्यसैले यदि मान्छेहरू मात्र सीतलाई छानुन्छ सीता मात्र भूमिको छोरी सीता महारानी लक्ष्मी हामीहरू भूमिलाई प्रदूषण गर्दैछौँ पेस्टिसाइज केमिकल्स मारिदिन्छौँ पृथ्वीलाई पनि यसको यसको कन्ज्युमरिजम चाहियो मलाई छैयो छैन दिने हात खाली हुँदैन तर आज आज संस्कृति लिने मलाई छैन छैयो सबैहरू लक्ष्मी चाहनुहुन्छ सीता चाहनुहुन्छ तर राम चाहँदैन ए आइज धारम सारम भगवान् सगवान् के मलाई लक्ष्मी छैन तर नारायण चाहँदैन रावणको भाव आउँछ यदि मान्छे सित चाहनुहुन्छ या रामलाई चाहँदैन यो रा, रावणको प्रभाव त्यो मान्छेलाई हनुमान आउनुहुन्छ नाच गर्नुको लागि अघि भने जस्तो अहिले झन् भन्दा झन् मान्छेहरू दुखी किन भएको अधर्मको कारणले पापको कारणले दुखी भएको छ किनकि जस्तो तपाईँसँग गाडी छ म गाडीलाई पोलिस गर्दैछु डिजिल दिएको मोबिल दिएको चमाक चमक तर ड्राइभरलाई खेलाउनु बिर्सेँ त कसरी खुसी हुन्छ ड्राइभ ड्राइभर हमें बुझ् पर्चा यो शरीर यंत्र हो यंत्र साधारण कुरा यो केवल देखा को लगी म यहन प्रैक्टिकल कौ को गगान में रामो तर कुट्टा जमीन में होगा सिद्धांत संस्कृत कुरा गर्नु बेकार साधारण मानी लैन हेज टू अंडरस्टैंड दिज ना म मो को हूँ दिस इज माय हैंड मेरो हाथ मेरो नाक मेरो कान मेरो आका मेरो टाउ को मेरे कुट्टा मेरे शरीर माई बॉडी एवरी बॉडी शरीर हो यो शरीर सानो हो। थी अब त्यो युवा भएको छ बुढो पनि हुन्छ त्यसपछि एक दिन जाने हो संसार छोडेर हामीहरू शरीर परिवर्तित हुँदैछौँ म को हुँ म म आत्मा हुँ हृदयमा अर्जुन हरिदयमा हरिदेश एयर जुन स्थिति यहाँबाट शक्ति आउँछ तर जब आत्मा निस्किन्छ शरीर पनि राम राम छ बसको दोलोमा लन्छन खोलामा अब यदि हामीहरू शरीर भयो भने हामी पुरै जीवन शरीरको लागि यत्रो तुलु ग्यारेज बनाउने पोलिस गर्ने और ग्यारेजमा पनि कति कोति कोति गाडीहरू सानो सानो यथा गृह क्षेत्र सुतप्तवित्र बच्चा छोरा काका मामा छाछा सबैहरू धेरै गाडीहरू हाम्रो परिवारको ग्यारेजमा छ तर हामीहरू ध्यान दिन्छौँ गाडीको लागि ड्राइभरको लागि दुम समय दिनुपर्छ भोजन तब ड्राइभर खुसी हुन्छ वास्तवमा वास्तवमा नेपालको लागि मलाई गर्व लाग्छ नेपालमा धेरै धेरै बुद्धिमान केटाकेटीहरू छन् जस्तो तपाईँ एउटा भाडामा चावल पाकेको छ पाकेको छैन कसरी थाहा हुन्छ तपाईँ एउटा दाना मात्र लिनुहोस् एकदम स्पार्स गर्नुहोस् यदि पाकेको छ त बुझ्नुहोस् पुरा भाडा नै पाकेको छ त उस्तै पनि यदि एउटा काचो छ त पुरा बर्बाद छ अब पाकेको छैन म जब नेपालमा आएको छु धेरै केटा केटीलाई पनि परिवर्तन भएको छ अहिले त यस्तो भाइरल भएको छ जस्तो हाम्रो उदाहरण यो त रूपेश्वर अहिले त पुरा इन्टरभ्यू दिनुहुन्छ पुरा वायरल भएको छ लाखौँ लान्छ धेरै धेरै मान्छेहरू त्यस्तो विद्यार्थी इन्जिनियरहरू अब जिल्ला जिल्लामै जानुहुन्छ त मलाई खुसी लाग्छ अहिले जो हाम्रो भविष्य पनि उज्यालो छ यस्तो उज्यालित चन्द्रमा मैले बताएको सूर्य जस्तो मान्छेहरू नेपालमै हुनुहुन्छ र नेपालको लागि भविष्य पनि देखाउन सक्नुहुन्छ र प्रभाव गर्न सक्नुहुन्छ उहाँलाई सबैलाई धेरै धन्यवाद दिनु चाहन्छु क्यो म एक्लै होइन हाम्रो टिम हो एउटा अङ्गुवा केही काम गर्न सक्दैन यदि यो विद्यार्थी युवाहरू र पनि मन्त्रीहरू अरू व्यापारी मान्छेहरू यदि मलाई सहयोग गर्नुभएको छैन भने तँ केही पनि सफल हुँदैन तर हाम्रोसँग टिम भएको छ त्यसैले म नेपाललाई धेरै माया गर्छु मान्छेले खुसी ल्याउन प्रेम ल्याउन एक त आफै आउनु राम्रो कुरा तर भएन भने पनि हाम्रो कार्यक्रम का हेरिरहँदाखेरि मनमा शान्ति ल्याउन आनन्द ल्याउन खुसी ल्याउन तृप्तिपन ल्याउन के गर्नुपर्छ भगवान्ले बताएको छ गीतमा नो अध्याय दोस्रो श्लोक हेर्नुहोस् त सम्पूर्ण उत्तर यो किताबमा पुस्तकमा छ ग्यारेन्टी <laughs> नो अध्याय दोस्रो श्लोक सम्पूर्ण आनन्दको लागि के गर्नुपर्छ राजविद्याजगुख्यम राज पवित्रम उत्तम प्रत्यक्ष धार्म्यम सुखम सुसुखम कर्तुमाव्ययम् विशेष सुख प्राप्त गर्नुको लागि राजविद्या राजविद्या स्थापना गर्नुपर्छ समाजमा परिवारमा पुरा पृथ्वीमा यो वास्तवमा नेपाली मान्छेहरू यो संस्कृति सम्पूर्ण परि पृथ्वीको लागि स्थापना गर्न सक्नुहुन्छ यो कहिले पनि यो आध्यात्मिक ज्ञान आत्मज्ञान भगवान्को बारेमा आत्माको बारेमा र कसरी खुसी हुने भगवान्का नाम लिने बुवा जस्तो उदाहरणको लागि सानो बच्चा तपाईँसँग छोरा कस्तो राम्रो छोरा हुनुहुन्छ त तपाईँ जब छो छोरा सानो हुनुहुन्थ्यो तपाईँ छोरासँग खेल गरेको थिएँ यस्तो गरेर छु ऊ गगानमा पनि फ्याँक्यो फिक्ने हो फेरि पक्रिने फेरि त बच्चालाई पनि कहिले पनि भय छैन <laughs> किन पूर्ण विश्वास छ मेरो बुवाको हाटमा म छु जब तपाईँसँग पूर्ण विश्वास हुन्छ म भगवान्को हाटमा छु चाहे मृत्यु पनि के नहोस् चाहे स्वर्ग नरक के हो दुःख सुख के नहोस् म भगवान्को सँग छु मेरो बुवा कहिले पनि दुःख दिँदैन दे मतलब नराम्रो गर्दैन मलाई जे पनि जरुरत छ मलाई त्यही गर्छ कहिले चोरीलाई कुतेर बुहारीलाई तर्साउने कहिले कहिले भगवान् आफ्ना भक्तहरूलाई पनि अलिकति स्पेयर द स्टिक्स पेयर द चाइल्ड कहिले कहिले दुःख बोग्नुपर्छ अन्यथा कहिले पनि प्रशिक्षण हुँदैन त्यसैले यो ज्ञान यदि मान्छेहरूसँग भयो यो ज्ञान नेपाली मान्छेहरू दिनु सक्नुहुन्छ संसारको लागि आइफोन आइटोर्च आइपोड टेस्लगारी लम्बोगिनी गगनचुम्बी हर देशमा पाइन्छ विश्वास गर्नुहोस् केही ठुलो कुरा होइन तर यो आध्यात्मिक ज्ञान मात्र नेपालमा पाइन्छ भारतमा पाइन्छ तपाईँलाई नेपाल यति रत्तिने यति मन पर्नुको कारण के हो किनकि मलाई त्यस्तो लाग्छ मेरो घर नै त्यस्तो भयो म आफ्नो जीवन नै बलिदान दिएको छु नेपालको लागि किनकि यो संस्कृति स्थापना गर्नुको लागि जस्तो म उदाहरण दिएको छु तपाईँलाई सोह्र लाख मान्छेहरू एक वर्षको बित्रो नेपाल छोडेर गएको छ हामीहरू डेढ लाख मान्छेलाई दस प्रतिशत मान्छेलाई रुकेको छु नेपालमा विद्यार्थीहरू इन्जिनियर डक्टर हामीहरू गुरुकुल स्थापना गर्दैछौँ हस्पिटल स्थापना गर्दैछौँ प्रत्येक दिन हामीहरू दस हजार बच्चालाई खिलाउँदैछौँ गरिब गरिब बच्चालाई स्कुलमा पनि कति कति मान्छेलाई पनि बचाएको यो बर्बादबाट धेरै मा आमाहरू आएको छ बुवाहरू धन्यवाद बोल्नुको लागि सरकार पनि त्यही त्यो पनि कुरा गरेको मलाई कि सबभन्दा ठुलो अवार्ड दिएको छ जनसेवा श्री अवार्ड मेडल दिएको छ किनकि सनातन धर्म स्थापना गर्नुको लागि र नागरिक मान्छेको आ, चेतना विकास गर्नुको लागि यो अवार्ड दिएको छ कुछ कसको लागि विदेशी मान्छेलाई ल घरका जोगी जोग र बाह्रका जोगी सिद्ध कहाँ कहाँ इन्दिरा गान्धी कहाँ कहाँ कार्किने खान्छे मलाई पनि अचम्म लाग्छ नेपाली भाषामा नेपाली मान्छेहरूलाई नेपाली संस्कृति जस्तै जम्बवान जस्तो स्मरण दिएको छ हनुमानजीलाई हनुमान रामदूत हनुमान राम तिमीसँग शक्ति छ लङ्क जानुको लागि हे हो स्मरण दिनुको लागि जम्बवान छ यो एउटा पत्रकार कान्तिपुरको कान्तिपुरको न्युजको पत्रकार बताएको गुरुजी तपाईँ जम्बवान जस्तो हामीहरूलाई नेपाली मान्छेहरूलाई स्मरण दिनुको लागि तपाईँ आएको छ मलाई स्मरण यो हाम्रो संस्कृति हाम्रो नेपाल हाम्रो भगवद् गीता त्यसैले मलाई मनपर्छ किनकि जान जीवनको जन्ती जन्त जन्ती कि जिन्दको जन्ती मर्दाको मलामे रियल फ्रेन्ड इन इट फ्रेन्ड इन डिट त्यसैले अब मान्छेहरू सबैहरू यो त परिवार छ मेरो नेपाल मेरो परिवार जस्तो छ अरू परिवारलाई त माया गर्ने यदि त माया गर्नुहुन्छ मान्छेलाई के के गर्नुपर्छ प बुल्नु पर्दैन माया गर्ने एट द एन्ड अफ द डे वी हेभ रिलेसनसिप्स आई वाज टेलिङ आई वाज टेलिङ वान टाइम बिफोर इट वाज द टाइम आई वाज ट्रेभलिङ समवेयर

कुन मामा आउँदा केरा हो त्यही परिस्थिति भएको छ मामा आउँदा केरा पक्दैन केरा पक्दा मामा आएन केरा पक्दा मामा आउँदा दसैँ आएन के गर्ने अब लाएको <laughs> नगाडको त्यसैले म बिनाम्र निवेदन छ नयाँ वर्ष नयाँ अध्याय नेपाली मान्छेहरूलाई पनि फेरि रिस्टार्ट गर्नुपर्छ आफ्ना संस्कृति सङ्कल्प लिनुहोस् आफ्ना सं संस्कृति स्वीकार्नुहोस् र भगवान्को नाम स्मरण गर्नुहोस् र एक दुसलाई पनि हात दिएर पनि आलिङ्गन गर्नुहोस् एउटा माला बनाउनुहोस् बलियो नेपाल एकदम उदाहरणीय देश बनाउनुहोस् पवित्र देश बनाउनुहोस् फेरि सङ्गीतबाट कार्यक्रम हुन्छ हरे कृष्ण सङ्गीत गाउने तर सबैलाई दिनुपर्छ जुन व्यक्ति ताली दिन्छ थाहा छ मैले बताएको अस्ति जो व्यक्ति ताली दिन्छ कीर्तनको बेलामा भगवान्लाई प्रशंसा गर्नु बेलामा ताली दिन्छ उहाँको बताएको छ शास्त्र शरीरका शास्त्र अकाल मृत्यु हारनम सार्वेदी विनाशनम उहाँको अकाल मृत्यु नकारात्मक गरेका पनि सफा हुन्छ अरू जुन व्यक्ति वर्ल्ड हेल्थ अर्गनाइजेसन बताएको छ जुन व्यक्ति ताली दिन्छ एकदम शरीरको लागि पनि हार्दिक बिमारी अब बिपी ब्लड प्रेसर साठ प्रतिशत कम हुन्छ यदि मान्छे एक सौ बार तालिदिन्छ कृपया भगवानको भगवानलाई प्रशंसा गर्नुको बेलामा तालिदिनुहोस् भगवानका नाम लिनुहोस् खुशी खुसी हुनुहोस् वास्तवमा शास्त्रमा बताएको छ गोकोति दानम ग्रहणे कहास्य सहस्र गङ्ग कल्पवास मेरु सुवर्ण दानम गोविन्द किर्तिर सतम सही मैले बताएको हामीहरूलाई पनि यो जीवनमा पुण्य कमाउनु पर्छ यदि मान्छे बुद्धिमान हुनुहुन्छ एकदम पक्का नास्तिक भएको छैन ना, स्वीकार गर्नुहोस् पुण्य कमाउनुहोस् चोरा पाइन्छ कहिले कहिलेकाहीँ जोकल गरे त आज ज्वाज गरे तो आब पाल्नु प्रलाय होगी बहोरी गरौ कब यस्तो चोला पाइँदैन बारम्बार यो मनुष्य शरीर पुण्य कमाउनुको लागि त कसरी पुण्य कमाउने समय कम छ त शास्त्र बताएको छ यदि तपाईँ हजारौँ लाखौँ गाई सूर्य ग्रहणको बेलामा ब्राह्मणहरूलाई यज्ञको लागि दान दिनुहोस् धेरै पुण्य पाइन्छ हजार हजार कल्पवास तपस्या कल्पवास मतलब कुम्भ मेला एक बाह्र महिना बाह्र वर्षको भित्र कुम्भ मेला हुन्छ त्यो बेलामा मग महिनामा एक महिना तपस्या गरेर स्नान तिन छुट्टी स्नान गर्नुपर्छ चिसो पानीमा भोजन खिलाउने साधुलाई दान दक्षिणा दिने एक महिनापछि कल्पवास मानिन्छ एउटा कल्पवास गरेर धेरै पुण्य पाइन्छ तर शास्त्र मान्छ सहस्र गङ्गाको कल्पवास हजारौँ कल्पवास भएपछि कति पुण्य पाइन्छ तपाईँलाई लाखौँ लाख गाई दान दिएर हजार कल्पवास दिएर र यथा मेरो सुवर्ण दानम मेरो पहाडमा सुनको पहाड हो ब्रह्माजीको डफ्टर माथि सुनको पहाड तपाईँ सुन दान दिनुहोस् राम्रो कार्यको लागि मन्दिरको लागि धर्मको लागि सुन जस्तो दस रुपियाँ एघार रुपियाँ मात्र होइन सुनको पहाड दान दिनुहोस् धेरै पुण्य पाइन्छ यो तिन त कार्य गरेर कति पुण्य पाइन्छ लाखौन गाई कल्पवास दान सुन दान तर एक छुट्टी एक पटक गोविन्द तमाम किर्तिमा एक पटक पतक गोविन्दजीको नाम लिएर यो तिन त पुण्य केही पनि तुच्छ हुन्छ एक भगवानको नाममा यस्तो शक्ति छ गोविन्द भन्नुहोस् गोविन्द गोविन्द भयो तपाईँको तपस्या कल्पवास धेरै पुण्य तर त्यस्तो होइन दान दिनु पर्दैन अहिले पर्छ नि त्यसैले हामीले यदि भगवान्को नाम लिन्छौँ यो प्र्याक्टिकल कुरा नास्तिक पनि आस्तिक हुनुसक्छ मैले हेरेको जीवनमा हेर्नुहोस् त विचार गर्नुहोस् एउटा विदेशी कहाँ कहाँबाट आएको अनि भगवान्को नाम लिएर जीवन पवित्र गरेर लाखौँ लाख नेपाली केटा केटीलाई पनि जीवन परिवर्तन भएको छ मेरो कारणले होइन म मात्र प्रतिनिधि पत्र यो प्रेम पात्र न प्रेम भगवद् गीता यो भगवानको प्रेम पात्र नै हो और पत्री यो मेसेन्जर कुरियर पत्र पठाउने मान्छे पत्री <laughs> म भगवान्को ज्ञान मात्र पठाउने मान्छे पत्री म निमित्त मात्र भव सछि छिन् सबै नेपाली मान्छेहरू निमित्त हुनुहोस् अरू यो ज्ञान पुरा संसारमा वितरण गर्नुहोस् तपाईँले पनि आनन्द आउँछ र पुण्य कमाउनुको लागि यो कलयुगमा भगवान्को नाम लिनुपर्छ कलौ निधि राजन अस्ति एक महत्गुणन कीर्तन देव कृष्णस्य मुक्त सङ्घा परम रजित यो व्यसदेव महाराज महामुनि बताएको छ त्यसले कलियुगमा धेरै दोषहरू छन् तर एउटा राम्रो गुण छ कीर्तन देव कृष्णस्य भगवान्को कीर्तन गरेर हाम्रो दुःखबाट मुक्ति पाइन्छ र आनन्द हुन्छ सुसुखम अव्ययम यो मेरा शुभकामना अरू हार्दिक इच्छा सबैलाई सुख शान्ति सुख शान्ति होस् र आनन्द होस् भगवान्को नाम लिएर हुन्छ <laughs> रघुपति राघव राज राम पतितपावन सीताराम रघुपति राघव राज राम पतितपावन सीताराम सीतारा जय सीताराम सीतारा jaya, Sitaram, Sitaram jaya, Sitaram jaya लक्ष्मण जय हनुमान् गोविन्द जय जया गोपाल जय जया गोविंद जय जय गोपाल जय जय राधा रमन हरि गोविंद जय जया राधा रमन हरि गोविंद जय जय कति सुहायो कति स्वायो कृष्ण जिलय राधिका कति सुहायो कति सुहायो कति स्वयो कृष्ण जिलय राधिका कति सुहायो हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्णा हरे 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 राम हरे राम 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 हरे हरे बोलो हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे और एक बार हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम

हार्मोनियम कति सुहायो राम्रो छ किनकि आज बोली हाम्रो पनि पर्छ गाउनु पर्छ गाउनुपर्छ नाच्नुपर्छ यो सजिलो बाटो छ तर फेरि मान्छे जानु दे, सक्दैन सक्दैन एकदम पुरो नरकमा जानु कति पैसा दिनुपर्छ यो फ्रीमा पाइन्छ कि <laughs> मन्दिरमा स्वागत छ इस्कनमा अन्तर्राष्ट्रिय कृष्ण भवन अमृत मन्दिरमा पनि हाम्रो साठ केन्द्र जस्तो स्थापना गरेको छ पुरा नेपालमा कुन कब्जामा तपाईँ आउँदा एउटा पनि थिएन थिएन साठीवटा भइसक्यो अहिले अब हाठी प्लस कति कति हामीहरू पनि केन्द्र गुरुकुल स्थापना गरेको छौँ अब मेरो आशा हो सतहत्तर जीवनमा पनि आध्यात्मिक विद्यालय होस् र सबैलाई यो ज्ञान एकदम प्रदान होस् अब धेरै भविष्य उज्यालो नेपालको शान्ति होस् किनकि नेपाल न एन्डिङ पिस एन्ड लभ नेपाल जय नेपाल जय नेपाल जाए ने हरे कृष्ण थ्याङ्क यू हरे कृष्ण गोविन्द गोविन्द तपाईँले फेरि पनि पवित्र पारिदिनु भएको छ हाम्रो कार्यक्रमलाई धन्यवाद जहाँ जहाँ जानुहोस् शान्ति प्रेम सद्भाव र स्नेह फैलाउनुहोस् हरे कृष्ण मेरो यही प्रार्थना हो मेरो जीवन सफल होस् र भक्तहरूको साङ होस् अरू जीवनले पनि भगवान्लाई स्मरण गर्नुपर्छ र पुरा संसारको लागि परोपकार गर्नु सकौँ हरे कृष्ण धन्यवाद धन्यवाद हामीसँग हुनुहुन्थ्यो पत्रीदास प्रभु उहाँसँग हामीले केही वर्ष अगाडि गरेको साक्षात्कार असाध्यै बहुसङ्ख्यकले मन पराउनु भएको थियो र हामीलाई लाग्छ यो त्योभन्दा पनि उल्लेख्य मात्रामा रुचाइदिनुहुन्छ मन पराइदिनुहुन्छ यो संवाद सेतु जुराउने सन्दर्भ त हामी आफै छँदैछौँ सँगसँगै धीरज निष्पक्षजीले पनि सन्दर्भका केही सेतीहरूलाई बुन्नु भएको छ त्यसबाहेक कार्यक्रम छायाङ्कनको भूमिकामा रहने केपी देवकोटा सञ्जय नेउपाने ज्योति कारणजित लगायतप्रति आभार व्यक्त गर्दै अहिलेलाई कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क नमस्कार ने? ं गया तमसोमा ज्योतिर्गमाया तमसोमा ज्योतिर्गमया